सबैलाई स्वागत गर्न चाहे। हामी एसटीएफटी इलामको फ्लोरमा छौं। हामी तत्पर छौं, बालबालिका उत्सुक छन्, प्रविधियुक्त कक्षा कोठा आजको आवश्यकता भन्ने मूल नाराका साथ प्रविधि मैत्री शिक्षक समाज जिल्ला समन्वय समिति इलामद्वारा आयोजना गरिएको शिक्षकहरूको आधारभूत कम्प्युटर सेवा विकास तालिममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आयोजक प्रविधि मैत्री शिक्षक समाज जिल्ला समन्वय समिति 1 नम्बर प्रदेश इलाम। आज मिति 2078 साल साउन 24 गते। अठारौं दिन हाम्रो कार्यक्रम सञ्चालन भएको आज 20 दिन भयो। सुरुका 2 दिन हामीले ओरिएन्टेसन क्लास सञ्चालन गर्यौं भने हाम्रो तालिम सुरु भएको आज 18औं दिन। मेरो सामान्य परिचय दिन चाहे। म खगेन्द्र वास्तुला, मेरो स्थायी ठेगाना चुलाचुली 4 इलाम। मेरो इमेल एड्रेस छ kvastola528@gmail.com। तपाईहरुले यहाँ भएको फोन नम्बरमा पनि केही दुविधाहरू आए मलाई सम्पर्क गरेर सोध्न सक्नुहुनेछ 9866785128 मा। म कार्यरत विद्यालय श्री बालज्योति सेकेन्डरी स्कुल चुलाचुली 4 इलाम। प्रविधि मैत्री शिक्षक समाजको प्राविधिक सदस्य। हामी सहजकर्ताहरूको नाम तपाईहरुले दिनै पछि देखिरहनु भएको छ। हाम्रो संयोजकज्यू हुनुहुन्छ रमेश पौडेल, त्यस्तै गरी विनोद सुवेदी सर हुनुहुन्छ, त्यस्तै गरी इन्द्रबहादुर नेपाल सर हुनुहुन्छ, खगेन्द्र वास्तुला म आफै आज यहाँहरु सामु छु, त्यस्तै गरी किशोर निरौला सर हुनुहुन्छ, त्यस्तै गरी माधव आचार्य सर हुनुहुन्छ र हामीसँग सुन्दर बुढाथोकी सर हुनुहुन्छ। यो नियमहरू हामीले दिनै पछि जसो हेर्ने गरेका छौं। म यो नियममा कति पनि अलमल लिन चाहिन, म अगाडि बढ्न चाहे। म तपाईहरुलाई आजको विषयवस्तुतिर लान चाहे। आज हामीले पावर पोइन्ट अन्तर्गत इन्सर्ट ट्याब अन्तर्गत रहेर इन्सर्टिङ टेबल कसरी इन्सर्ट गर्ने र टेबलमा हुने विभिन्न अपरेसनहरूको बारेमा छलफल गर्छौं, सिक्छौं। त्यस्तै गरी पिक्चर इन्सर्ट गर्ने कुरा सिक्छौं, इन्सर्टिङ पिक्चर। त्यस्तै गरी अर्को छ इन्सर्टिङ शेपहरू कसरी इन्सर्ट गर्ने, कसरी प्रयोग गर्ने भन्ने कुरा सिक्छौं आज। त्यही शेप अन्तर्गत इन्सर्ट गरिएको शेपहरूलाई कसरी फिल गर्ने, के फिल गर्न सकिन्छ, त्यसको आउटलाइन कस्तो खालको बनाउने, त्यो आउटलाइनहरूको बारेमा हेर्छौं भने त्यस्तै गरी शेप इफेक्ट, त्यही शेप अन्तर्गतकै शेप इफेक्ट पनि हेर्छौं आज। अर्को टपिक छ 3D मोडेल। 3D हामीसँग 2 डाइमेन्सनल र 3 डाइमेन्सनल गरेर 2 प्रकारका चित्रहरू हुन्छन् विशेष। हामी त्यो चित्रहरूलाई हेर्छौं, त्यसमध्ये हामी 3D मोडेल हेर्छौं। त्यस्तै गरी अर्को छ इन्सर्टिङ चार्ट कसरी इन्सर्ट गर्ने भन्ने कुरा हेर्छौं र अन्तिम छ आजको विषयवस्तु इन्सर्टिङ टेक्स्ट बक्स कसरी इन्सर्ट गर्ने भन्ने कुरालाई पनि आज हामी हेर्छौं। पहिलो विषयवस्तु छ इन्सर्टिङ टेबल कसरी इन्सर्ट गर्ने भनेर मैले यहाँहरुलाई देखाउन चाहे। फर्स्टमा हामी इन्सर्ट ट्याबमा जान्छौं, त्यसपछि तलतिर टेबल बटन देखिन्छ, यहाँहरुले देख्दै हुनुहुन्छ रेड बक्स भित्र। टेबलमा क्लिक गर्छौं, त्यसपछि इन्सर्ट टेबल अप्सन छ। हामीले यहाँ भएको टेबल, यहाँ दिएको डिफल्ट आधारमा हामी सेलेक्ट गरेर पनि टेबल बनाउन सक्छौं। यदि यो भन्दा ठूलो आकारको टेबल चाहियो भने हामी इन्सर्ट टेबल भन्ने अप्सनमा क्लिक गर्छौं अनि त्यसपछि यस्तो खालको डायलग बक्स खुल्छ। टेबलको कोलन कतिवटा र रो कतिवटा, हामीलाई कतिवटा कोलन र कतिवटा रो आवश्यक परेको सोही बमोजिम हामी रो र कोलनलाई यहाँ डिफाइन गर्छौं र
सिम्पली ओके गर्छौं हाम्रो टेबल जेनेरेट हुन्छ। यो एउटा तरिका भयो। अर्को तरिका छ हामीले अघिल्लो क्लासहरुमा एक्सेलको बारेमा भरपूर सिकेको छौं। त्यो एक्सेलमा प्रयोग हुने टेबलहरु पनि हामी यहाँ सिधै पावर पोइन्टको स्लाइडमा ल्याउन सक्छौं। ती टेबलहरु ल्याएर एक्सेलकै जस्तो कामहरु यहाँ मज्जाले गर्न सकिन्छ। ती टेबलहरु कसरी इन्सर्ट गर्ने भन्ने कुरा म यहाँ देखाउँदै छु। एक्सेलको स्प्रेडशीटलाई सिधै पावर पोइन्टको स्लाइडमा इन्सर्ट गर्न सकिन्छ। त्यहाँ एक्सेल स्प्रेडशीट भन्ने अप्सन छ, त्यहाँ क्लिक गर्ने। त्यसपछि यो खालको भ्यू देखिन्छ। यो भ्यूमा तपाईले एक्सेलमा गर्ने सम्पूर्ण कामहरु गर्न सक्नुहुने नै छ। त्यस्तै गरी अर्को छ ड्र टेबल। हामी टेबललाई ड्र गरेर पनि डिजाइन गर्न सक्छौं। त्यो ड्र टेबलको बारेमा पनि हामी प्र्याक्टिकल सेसनमा हेर्ने नै छौं। पेन जस्तो एउटा देखिन्छ, त्यो पेनको सहायताले हामी टेबल ड्र गर्ने छौं। अर्को छ टेबल अपरेसनको कुरा। टेबलमा हामी के गर्छौं? टेबलमा दुईटा डिजाइन र लेआउट भ्यू खुल्छ। त्यो डिजाइन र लेआउट ट्याबबाट हामीले टेबललाई बोर्डर दिने, इफेक्ट दिने, सेडिङ लाउने, कलर लाउने, डिजाइनहरु दिन सक्छौं। टेबल क्रिएट गर्नु पर्यो पहिला त्यसको लागि। त्यसपछि गो टु डिजाइन ट्याब। हामी डिजाइन ट्याबमा जान्छौं। त्यसपछि डिजाइनमा भएका यी टेबल स्टाइलहरुलाई चेन्ज गर्न सक्छौं, बोर्डर लाउन सक्छौं, इफेक्टहरु दिन सक्छौं। त्यसपछि नेक्स्ट छ लेआउट ट्याब। लेआउट ट्याबमा गएर हामी टेबलको सेलहरुलाई डिलिट गर्न सक्छौं अथवा टेबललाई नै डिलिट गर्नु परे पनि हामी यहाँ लेआउटबाट गर्न सक्छौं। इन्सर्ट रो, इन्सर्ट कोलनहरु यहाँबाट हामी गर्न सक्छौं लेआउट ट्याबबाट। स्प्लिट सेल, सेललाई स्प्लिट गर्नु पर्यो भने पनि यहीँबाट गर्न सक्छौं। टेक्स्ट स्टाइलहरु कस्तो खालको बनाउने, रोटेट गर्नेदेखि लिएर सबै कामहरु हामी लेआउट ट्याबबाट गर्न सक्छौं। त्यो हामी प्र्याक्टिकल सेसनमा हेर्ने नै छौं। मर्ज र सेन्टरको कुरा पनि छ। हामी यहाँ मर्ज पनि गर्न सक्छौं लेआउट ट्याबबाटै। त्यस्तै गरी आजको अर्को टपिक छ पिक्चर। हामीले स्लाइडमा सिधै पिक्चर कसरी ल्याउन सक्छौं भन्ने कुरा आज हामी हेर्छौं। हामी पिक्चर दुई तरिकाबाट इन्सर्ट गर्न सक्छौं। एउटा हाम्रो सिस्टममा भएको पिक्चरहरुलाई तानेर ल्याउन सक्छौं भने अर्को अनलाइनको माध्यमबाट हामी अनलाइन सर्च, बिङ सर्चको माध्यमबाट पनि पिक्चरहरु स्लाइडमा इन्सर्ट गरेर हाम्रो पावर पोइन्ट प्रेजेन्टेसनलाई आकर्षक र राम्रो बनाउन सक्छौं। यहाँ पहिला मेरो डिभाइसमा मेरो कम्प्युटरमा स्टोर भएको पिक्चरलाई ल्याउन चाहदैछु भने सिम्पल दिस डिभाइस भन्ने अप्सनमा क्लिक गर्ने। त्यसपछि इन्सर्ट इमेज फ्रम डिभाइस, हाम्रो इमेज त्यहाँ डिभाइस भित्र छिर्छ। त्यसपछि हाम्रो कुन फाइल अथवा कुन फोल्डर भित्र हाम्रो इमेज छ त्यो इमेजलाई क्लिक गर्छौं र इन्सर्ट गर्छौं। अर्को छ अनलाइनको माध्यमबाट। हामी सिधै गुगल सर्चबाट पनि पिक्चर इन्सर्ट गर्न सक्छौं। अनलाइन पिक्चर बटन इन द इलिस्ट्रेसन बक्स लोकेटेड इन द टेक्स्ट प्लेसहोल्डर। त्यसपछि बिङ इमेज सर्च विन्डो देखिन्छ यस्तो खालको। यहाँनेरि तपाईले टाइप गरेर कुन पिक्चर ल्याउने हो, कस्तो खालको पिक्चर ल्याउने हो, केको पिक्चर ल्याउन चाहनु भएको हो त्यो यहाँ टाइप गर्नुपर्ने छ। र त्यसपछि यहाँ सर्च भन्ने अप्सन छ, त्यहाँ क्लिक गरे पनि हुन्छ। किबोर्डबाट इन्टर प्रेस गरे पनि तपाई पिक्चर भित्र पुग्नुहुन्छ र त्यो पिक्चर सेलेक्ट गर्नुहुन्छ र इन्सर्ट भन्ने बटन हुन्छ तल। इन्सर्ट गरिसकेपछि तपाईको स्लाइडमा अनलाइनबाट पनि पिक्चर आउने छ, त्यो हामी हेर्ने नै छौं। त्यसपछि शेप, हामी शेप इन्सर्ट गर्छौं। विभिन्न शेपहरुको आवश्यकता पर्छ स्लाइड प्रेजेन्टेसन गर्दै जाँदा। ती शेपहरु हामी कहाँबाट ल्याउने त भन्दा इन्सर्ट ट्याबमा जान्छौं। त्यसपछि शेप भन्ने अप्सन छ, शेप ग्रुप अन्तर्गत शेप भन्ने अप्सनमा रहेर हामीलाई आवश्यक परेको कुन खालको शेप हो त्यो शेपलाई हामी क्लिक गर्छौं र वर्क एरियामा आएर हामी त्यसलाई ड्र्याग गर्छौं अथवा ड्र गर्छौं, तानेर छोडिदिन्छौं। कत्रो आकारको चाहिएको हो त्यो हामी एकछिनमा हेर्ने नै छौं। त्यस्तै गरी अर्को टपिक छ शेप फिल। हामीले अघि ड्र गरेको शेपलाई कसरी फिल गर्ने, कस्तो कलर फिल गर्ने हो कि
पिक्चर फिल गर्ने हो कि त्यो हामी एकछिनमा हेर्नेछौँ। सेभ फिल भन्ने एउटा अप्सन छ, त्यहाँ गएर हामीले सेभ डिजाइन गरिसकेपछि फर्मेट ट्याब एक्टिभ हुन्छ। हामीले सेभ ड्र गरिसकेपछि फर्मेट ट्याब एक्टिभ हुन्छ। त्यो ट्याबमा गएर हामी सेभ फिल भन्ने एउटा अप्सन यहाँ देख्दैछौँ। त्यो सेभ फिल भन्ने अप्सनबाट हामी सेभहरूको फिल गर्न सक्छौँ। यहाँ धेरैवटा अप्सन आउँछ है, एउटा नो फिल, मोर कलर, आई ड्रपर, टेक्सचर, पिक्चर, धेरै खालको अप्सनहरू आउँछ। हामी यो एकछिनमा हेर्ने नै छौँ। त्यसपछि डिफरेन्ट कलर यहाँबाट हामी गर्न सकिहाल्छौँ। अब पिक्चरबाट पनि पिक्चर इन्सर्ट गर्ने, पिक्चर फिल गर्ने सेभभित्र भने हामी यहाँ पिक्चर भन्ने अप्सन छ, त्यो एकछिनमा हेर्ने नै छौँ। अब छ अर्को सेभ आउटलाइन। सेभको आउटलाइन कस्तो खालको दिने, नो आउटलाइन दिने कि कलर दिने भन्ने कुरा हामी यहाँबाट हेर्छौँ। आउटलाइन वेट कत्रो बनाउने, कतिको मोटो आउटलाइन बनाउने, त्यो कुरा हामी सेभ आउटलाइन भन्ने अप्सनबाट गर्न सक्छौँ। फर्मेट ट्याब अन्तर्गत रहेको सेभ आउटलाइन भन्ने अप्सनबाट गर्न सक्छौँ। सेभ इफेक्ट अर्को छ सेभ इफेक्ट। सेभलाई विभिन्न इफेक्टहरू दिन सकिन्छ। त्यो इफेक्टहरू सेभ इफेक्ट भन्ने अप्सनबाट हामी गर्न सक्छौँ। यहाँ हामीसँग छ प्रिसेट, स्याडो, रिफ्लेक्सन, ग्लो, यी खालका 3D इफेक्टहरू, विभिन्न इफेक्टहरू हामीसँग एभाइलेबल छन्। ती एभाइलेबल भएका इफेक्टहरू आफूलाई जुन आवश्यक पर्छ ती इफेक्टहरू छान्दै हामी सेपलाई दिन सक्छौँ। त्यस्तै गरी अर्को टपिक छ 3D मोडेल। हामी 3D मोडेल कहाँबाट इन्सर्ट गर्ने भनेर हेर्छौँ आज। 3D मोडेलमा हामी दुई ठाउँबाट 3D मोडेल ल्याउन सक्छौँ। हाम्रै डिभाइसमा भएको छ, हाम्रै डिभाइसमा 3D मोडेल छ, अलरेडी डाउनलोड भएको भने हामी डिभाइसबाट पनि ल्याउन सक्छौँ। होइन, छैन, सिधै अनलाइनबाट ल्याउने भने स्टक 3D मोडेल जाने अनि सर्च गरेर पनि ल्याउन सक्छौँ। त्यस्तै गरी चार्टको कुरा छ आज हामीले हेर्ने। वर्ड, एक्सेलमा त हजुरहरूले चार्ट धेरै इन्सर्ट गरिसक्नु भएको छ। त्यही तरिकाको चार्ट हामी पावर पोइन्टमा पनि इन्सर्ट गर्न सक्छौँ। यो चार्ट भन्ने बटनबाट हामी इन्सर्ट ट्याबको चार्ट इलिस्ट्रेसन ग्रुप अन्तर्गतको चार्ट भन्ने अप्सनबाट हामी चार्ट ल्याउन सक्छौँ। यो चार्टको कुरा पनि हामी हेर्ने नै छौँ। त्यस्तै गरी आजको अर्को टपिक छ इन्सर्टिङ टेक्स्ट बक्स। यो आजको लास्ट टपिक पनि हो। टेक्स्ट बक्स हामीले वर्डमा ल्याएर हेरिसकेको छौँ। त्यस्तै टेक्स्ट बक्स हामी पावर पोइन्टमा पनि ल्याउन सक्छौँ। यो पावर पोइन्टमा केही मेसेजहरू कुनै बक्समा कुनै कर्नरमा राख्नु पर्यो भने हामी मेनली टेक्स्ट बक्सको युज गर्छौँ। हामीले टेक्स्ट बक्स ल्याउनको लागि सुरुमा इन्सर्ट ट्याबमा क्लिक गर्छौँ। त्यसपछि टेक्स्ट बक्स भन्ने अप्सन छ, यहाँहरूले देख्न सक्नु नै हुनेछ। टेक्स्ट बक्स भन्ने एउटा अप्सन छ, त्यहाँ क्लिक गर्छौँ र टेक्स्ट बक्स हामी ड्र गर्न सक्छौँ। हाम्रो स्लाइडमा आएर कत्रो खालको कुन साइडमा राख्ने भनेर हामी ड्र गर्न सक्छौँ र त्यसमा हामीलाई आवश्यक परेको मेसेजहरू, आवश्यक परेको कुराहरू, टेक्स्टहरू टाइप गर्न सक्छौँ। भन्दै आजको मेरो थ्योरिटिकल क्लासलाई यही विसर्जन गरेको कुरा राख्न चाहे सभाध्यक्षज्यू। धन्यवाद सर। खगेन्द्र सरले थ्योरिटिकल सेक्सनको कुराहरू राखिसक्नु भएको छ। अब हामी कुनै पनि समय ढिला नगरिकन प्र्याक्टिकल सेसनतिर अघि बढ्नको लागि सरलाई अनुरोध गर्न चाहन्छु। फेरि पनि धन्यवाद सर। हामी सँगसँगै गर्छौँ। केही क्वेसनहरू एराइज भए हजुरहरूले मलाई प्रत्यक्ष सोध्न पनि सक्नुहुनेछ। हाम्रो प्राविधिक टिमका साथीहरू एकदम आतुर हुनुहुन्छ हजुरहरूको प्रश्नको प्रतीक्षाको लागि, जवाफ दिनलाई आतुर हुनुहुन्छ। हजुरहरूले च्याट बक्समा आफ्नो क्वेसनहरू राखेर पनि समस्याको समाधान पाउन सक्नुहुनेछ, अथवा ह्यान्डलाई रेज गरेर पनि आफै अनम्युट भएर पनि प्रश्नहरू सोध्न सक्नुहुनेछ। हजुरहरूले पावर पोइन्ट कसरी खोल्ने भन्ने कुरा अगाडि जानिसक्नु भएकै छ। मैले Win+R थिचेर रन बक्समा पावर PNT टाइप गरेँ र ओके गरेँ। हजुरहरू खोल्दै जानुहोला, मसँगै गर्दै जानुहोला। केही दुविधाहरू आए बिचमा सोध्न सक्नुहुनेछ। पावर पोइन्ट मैले खोलेँ।
अब पावर पोइन्टको स्लाइड डिजाइनको कुराहरू हामी नेक्स्ट क्लासमा हेर्ने नै छौँ। मैले सिम्पल स्लाइडबाटै काम गर्न चाहे। आजको हाम्रो पहिलो विषयवस्तु छ टेबल। टेबल कसरी इन्सर्ट गर्ने भन्ने कुरा हामी आज पहिलो विषयवस्तु अन्तर्गत रहेर हेर्छौँ। सुरुमा यो हामीलाई यो बक्स क्लिक टु एड टाइटल भन्ने बक्स छ। यो बक्स हामीलाई चाहिँदैन भने सिम्पल यहाँ बक्सको बोर्डरमा क्लिक गर्छौँ र किबोर्डबाट डिलिट प्रेस गर्ने बित्तिकै यो बक्स हटेर जान्छ। हजुरहरूलाई अघिल्लो क्लासमा पनि यसको बारेमा जानकारी भइसकेकै छ। अब हामी सरासर लाग्छौँ इन्सर्ट ट्याबतिर। हामीलाई चाहिएको टेबल छ, इन्सर्टमा क्लिक गर्छौँ। त्यसपछि टेबल भन्ने एउटा अप्सन छ, टेबलको ड्रप डाउन एरोमा क्लिक गरौँ। ड्रप डाउनमा क्लिक गरे अब हामीलाई यहाँ भएको टेबल कत्रो टेबल छ भने हामीलाई 10/8 को टेबलले काम दिन्छ। यत्रो टेबल भए हुन्छ भने हामी यहीँबाट सिम्पली इन्सर्ट गर्न पनि सक्छौँ। यहाँबाट यसरी सेलेक्ट गरेर होइन यो टेबलले मलाई पुग्दैन, ठुलो आकारको टेबल चाहिन्छ भन्नु चाहनुहुन्छ भने इन्सर्ट टेबलमा क्लिक गर्नुहोस् अनि यहाँनिर यो खालको डायलग बक्स खुल्छ। हामी यहाँबाट कति कोलन र कति रो, मानौ मलाई 10 कोलन र 10 रो भएको एउटा टेबल चाहिएको छ भने सिम्पल यो डायलग बक्समा यहाँ म रो र कोलन डिफाइन गर्छु र सिम्पल ओके गर्छु। ओके गरिसकेपछि यो टेबल एउटा क्रिएट भइसकेको छ। मलाई चाहिएको 10/10 को 10 वटा रो र 10 वटा कोलन भएको एउटा टेबल मैले इन्सर्ट गरिसकेको छु। होइन यो तरिकाको टेबल होइन, मलाई स्प्रेडसिटको टेबल चाहियो। मैले केही कुराहरू क्याल्कुलेसन गरेर देखाउनु छ सामान्य स्लाइडमा। एक्सलमा गरेर त्यसलाई चाहिँ स्क्रिनसट लिएर अनि यहाँ पेस्ट गरेर देखाएको भन्दा सिधै टेबल बनाएरै देखाएको सजिलो, एडिट गर्न पनि सजिलो भन्ने लाग्छ भने तपाईहरू फेरि इन्सर्ट ट्याबमै जानुहुन्छ। त्यसपछि टेबलको ड्रप डाउन एरोमा क्लिक गर्नुहुन्छ र तल एक्सेल स्प्रेडसिट भन्ने एउटा अप्सन छ। तपाईहरू इन्सर्टमा जानुहुन्छ, फेरि पनि दोहोऱ्याउन चाहे टेबलको ड्रप डाउन एरोमा क्लिक गर्नुहुन्छ। त्यसपछि एक्सेल स्प्रेडसिट भन्ने एउटा अप्सन छ, हामी यहाँ सिम्पल क्लिक गर्छौँ। यो क्लिक गरिसकेपछि स्प्रेडसिट खुल्छ हाम्रो स्लाइडभित्र। एउटा स्प्रेडसिट खुल्छ, यसले केही समय लिन्छ सरगुरुमाहरू। यस्तो खालको स्प्रेडसिट खुल्यो, हेर्नुहोस् त यति सानो खुल्यो। यदि सानोले त हामीलाई काम नदिन सक्छ। यसलाई यसरी हामी यो कर्नरबाट ड्र्याग गरेर बढाउन सक्छौँ। यो कर्नरबाट कत्रो आकारको टेबल चाहिएको हो यसरी ड्र्याग गरेर छोड्न सक्छौँ। यसलाई हामी यो कर्नरबाट यो साइडबाट बढाउन सक्छौँ। अब यहाँबाट काम गर्न सकिहाल्छौँ। हजुरहरूले एक्सलमा गर्नुपर्ने विभिन्न कामहरू अगाडि नै गरिसक्नु भएको छ। मैले यहाँ के काम गर्ने भनेर देखाउन चाहिनँ। जस्तै तपाईँहरूलाई मार्क लेजरमा मार्क्स देखाउनु पर्ने भयो, यसरी गर्ने है, मार्क लेजर यसरी डिजाइन गर्ने भनेर स्लाइडमा सिधै देखाउन चाहनुभयो भने उता स्प्रेडसिटमा गरेर अनि स्क्रिनसट लिएर यता फोटो हालेर देखाउनु भन्दा एकैचोटि स्प्रेडसिटकै टेबल इन्सर्ट गरिदिने, त्यहाँबाट टोटल, पर्सेन्टेज, ग्रेड सबै फर्मुलाहरू एप्लाई गर्न मिल्छ। यहाँ एक्सलकै भ्यू देखिरहनु भएको छ, एक्सलै खुलिरहेछ हाम्रो। यहाँ सबै फर्मुलाहरू इन्सर्ट गर्न सक्नुहुन्छ र सिधै यहाँबाट पनि देखाउन सक्नुहुन्छ। यो भयो स्प्रेडसिटबाट टेबल इन्सर्ट गर्ने कुरा। अब त्यस्तै गरी यसलाई डबल क्लिक गरिसकेपछि बाहिर आएर डबल क्लिक गरिसकेपछि त्यो स्प्रेडसिट भ्यू अटोमेटिक ब्याक जान्छ, हटाएर जान्छ, हाम्रो टेबल मात्र रहन्छ। अब मलाई यो टेबल पनि चाहिएन, यो खालको टेबल पनि आवश्यक छैन, म ड्र गर्छु फ्री ह्यान्ड भने सिम्पल यसलाई म हटाइदिएँ, डिलिट गरेँ। यो टेबललाई म डिलिट गर्न चाहे फेरि तपाईहरू इन्सर्ट ट्याबमै जानुहुन्छ। त्यसपछि टेबल अप्सनको ड्रप डाउन एरोमा क्लिक गर्नुहुन्छ र यो टेबल अप्सनको ड्रप डाउन एरोमा क्लिक गरिसकेपछि यो खालको भ्यू देख्नुहुन्छ। त्यसपछि तल ड्र टेबल भन्ने एउटा अप्सन छ। यो ड्र टेबल भन्ने अप्सनमा सिम्पल क्लिक गर्नुहुन्छ र यो एउटा पेन्सिल जस्तो देखा पर्छ। एउटा पेन्सिल जस्तो देखा पर्छ तपाईहरुको स्लाइडमा। यसलाई सिम्पल यसरी ड्र्याग गरेर छोड्न सक्नुहुन्छ।
यसलाई ड्र्याग गरेर जो कत्रो टेबल चाहिएको हजुरलाई त्यतिसम्म ड्र्याग गर्नुहुन्छ र यसलाई छोड्नुहुन्छ, यसले क्रिएट गर्छ। अब टेबल इन्सर्ट गर्ने कुरा हामीसँग यी 3टा कुरा भए। यी 3 तरिकाले हामी सहजै टेबललाई इन्सर्ट गर्न सक्छौँ। इन्सर्ट ट्याब अन्तर्गत रहेर टेबल ग्रुपमा रहेर हामी यी 3 तरिकाले टेबल इन्सर्ट गर्न सक्छौँ। यो भयो हामी माउसको प्रयोग गरेर टेबल इन्सर्ट गर्ने कुरा। अब तपाईहरु साइट खोल्दै होम ट्याबमा रहनुहुन्छ। अब तपाईहरुलाई टेबल इन्सर्ट गर्नुपर्ने छ भने हामी किबोर्डबाट यसको एक्ज्याक्ट सर्टकट त छैन, तर हामी किबोर्डबाट गर्न चाहिँ सक्छौँ। त्यसको लागि तपाईहरुले अल्ट थिच्नु होला। अल्ट थिचेपछि यसरी विभिन्न कमान्डहरु देखिन्छ। या एफ, एच, एन, जी, के यो विभिन्न लेटरहरु यहाँ देख्न सक्नुहुन्छ। अब मलाई इन्सर्टमा जानु छ भने माउसको प्रयोग नगरी किबोर्डबाटै एन प्रेस गर्छु। एन प्रेस गरिसकेपछि यहाँ तपाईहरुले फेरि अर्को लेटरहरु विभिन्न लेटरहरु देख्नुहुन्छ। मलाई जानु टेबल अप्सनमा छ। अब यहाँबाट टी प्रेस गर्छु है। यो तपाईलाई माउस चलाउने झन्झट लाग्यो भने किबोर्डबाट सिधै गर्न पनि सक्नुहुन्छ यो तरिकाले। अब मलाई इन्सर्ट टेबल गर्नु छ। मलाई चाहिँ रो र कोलन डिफाइन गरेरै टेबल इन्सर्ट गर्नु छ भने म सिम्पल आई प्रेस गर्छु। आई प्रेस गरिसकेपछि त्यो डायलग बक्स खुल्नेछ। हैन ड्र गर्छु भने डी प्रेस गर्छु। हैन मलाई स्प्रेडसिटकै टेबल चाहिएको छ भने एक्स प्रेस गर्छु। अहिले मलाई इन्सर्ट टेबलको डायलग बक्स रो र कोलन डिफाइन गरेर टेबल इन्सर्ट गर्न चाहदैछु भने म सिम्पल किबोर्डबाट आई प्रेस गर्छु। हेर्नुस् त अघि हामीले इन्सर्टमा गएर टेबलमा क्लिक गरेर इन्सर्ट टेबलमा क्लिक गरिसकेपछि आएको यो डायलग बक्स हामीले किबोर्डबाटै सुरुमा अल्ट प्रेस गर्यौं, त्यसपछि एन प्रेस गर्यौं, त्यसपछि टी प्रेस गर्यौं, त्यसपछि आई प्रेस गरेर हामी यहाँ पुग्यौं। अब हेर्नुहोस् मलाई कोलन कतिवटा चाहिएको भने यहाँ म यसरी एरोबाट घटाउन बढाउन पनि सक्छु किबोर्डको एरोबाट। हैन यहाँ नम्बर की एकैचोटि डिफाइन गर्न सक्छु 10। अब तल्लोमा झर्नु पर्यो भने सिम्पल ट्याब थिच्नु होला। किबोर्डमा ट्याब छ, ट्याब थिच्नु होला। रोमा पुग्नु हुनेछ। त्यसपछि म 5 वटा रो भएको टेबल इन्सर्ट गर्न चाहन्छु। सिम्पल ओकेमै हाम्रो लागिरहेको छ। इन्टर प्रेस गर्नुभयो भने यो तरिकाले पनि सर्टकट मेथडबाट किबोर्डकै माध्यमबाट माउस नचलाइकन पनि तपाईहरुले टेबल इन्सर्ट गर्न सक्नुहुनेछ। यो भयो टेबल इन्सर्ट गर्ने कुरा। सर गुरुमाहरु टेबल इन्सर्टमा केही समस्या छ? छैन सर त्यस्तो। अब हामी यो कुरामा त्यति धेरै समस्या छैन, सजिलै छ। अब हामी टेबल इन्सर्ट गरिसकेपछि टेबलको अपरेसनमा जाँदैछौँ। टेबल अपरेसनमा म सिम्पल 6-3 को टेबल इन्सर्ट गर्छु। हामीले टेबल इन्सर्ट गरिसकेपछि टेबल टुल अन्तर्गत डिजाइन अप्सन अटोमेटिक एक्टिभ हुन्छ। टेबल टुल अन्तर्गत डिजाइन ट्याब अटोमेटिक एक्टिभ हुन्छ। अब यहाँबाट हामी टेबल स्टाइलहरु चेन्ज गर्न सक्छौं। हामीसँग यो विभिन्न टेबल स्टाइलहरु छन्। यसरी कुन खालको स्टाइलको टेबल डिजाइन गर्न चाहनुहुन्छ तपाईको आवश्यकता कुन खालको टेबल हो त्यो टेबल यहाँबाट छान्न सक्नुहुनेछ। यहाँबाट मलाई मानौ कुन खालको टेबल चाहियो यो खालको टेबल मैले इन्सर्ट गर्नुपर्ने। अब हामीसँग यहाँ विभिन्न अप्सनहरु छन्। टेबललाई कलर कस्तो खालको लाउने, टेबलमा कस्तो खालको कलरले फिल गर्ने भन्ने कुरा छ। जस्तै म यो कलर फिल गर्न चाहे सिम्पल त्यो कलर चेन्ज गर्छु। यहाँबाट हामी पिक्चर पनि इन्सर्ट गर्न सक्छौं। आई ड्रपर हिजो सरले कुरा गरिसक्नु भएको छ। माधव सरले आई ड्रपरको कुरा यो हामी एकछिनमा सेभ फिल अन्तर्गत रहेर पनि गर्छौं। यहाँ मैले फिलको कुरा मात्र गरे, सेडिङको कुरा। त्यसपछि बोर्डर, अल बोर्डर, नो बोर्डर, आउटसाइड बोर्डर, इनसाइड बोर्डर, टप बोर्डर, बटन बोर्डर, लेफ्ट बोर्डर। यो बोर्डरहरु तपाईलाई आवश्यकता अनुसार तपाईलाई
कहाँ आवश्यक छ बोर्डर, कहाँ आवश्यक छैन बोर्डर, त्यहाँ तपाईले आवश्यकता अनुसार यो बोर्डरहरू एप्लाई गर्न सक्नुहुनेछ टेबलमा। त्यसपछि अर्को अप्सन छ टेबल इफेक्ट। सेल कस्तो खालको इफेक्ट दिने, यो खालको इफेक्ट दिने कि यो खालको इफेक्ट दिने, टेबललाई अट्र्याक्टिभ बनाउनको लागि, आकर्षक बनाउनको लागि हामी यो इफेक्टहरू दिने गर्छौँ। सिम्पल मैले यो इफेक्टमा थिचेँ। कहिलेकाहीँ इफेक्ट धेरै भयो भने पनि आकर्षक होइन, कुरूप बन्न पुग्छ। त्यही भएर सरगुरुमाहरू इफेक्ट दिँदाखेरि आवश्यकता अनुसारको इफेक्ट दिनु होला। स्याडो, हामी कस्तो खालको स्याडो दिने, टेबलको कतापट्टि स्याडो हाल्ने, यो स्याडो हामी यो स्याडो भन्ने अप्सनबाट गर्न सक्छौँ। डिजाइन ट्याब अन्तर्गत इफेक्ट बटनमा आएर हामी स्याडो भन्ने अप्सनबाट हामी यो स्याडोहरू दिन सक्छौँ। त्यसपछि अर्को छ रिफ्लेक्सन। टेबललाई कतापट्टि रिफ्लेक्ट भएको बनाउने, त्यसको छाया कतापट्टि परेको बनाउने भनेर हामी यहाँबाट छाया दिन सक्छौँ। सिम्पल यहाँ क्लिक गर्ने। अब हामी उँधोपट्टि रिफ्लेक्ट भएको बनाउने, कस्तो खालको रिफ्लेक्ट भएको बनाउने हामी यहाँबाट हेरेर पनि गर्न सक्छौँ है। हामी यहाँबाट टेबललाई रिफ्लेक्सन पनि दिन सक्छौँ। अब हामीले हेर्ने कुरा मेन कुरा छ अर्को लेआउट। लेआउट अन्तर्गत रहेर, लेआउट ट्याब अन्तर्गत रहेर हामी डिलिट अप्सन हेर्छौँ। जस्तै मलाई यो टेबलको लास्ट सेल, यो एउटा मात्र सेल डिलिट गर्नु छ भने डिलिट भन्ने अप्सनको ड्रप डाउन एरोमा क्लिक गर्छु। यहाँ मेरो सेलेक्ट भएन छ, मैले दुईटालाई सेलेक्ट गरेँ। डिलिट को ड्रप डाउनमा क्लिक गर्छु र यहाँ डिलिट कोलन, डिलिट रो, डिलिट सेल भनेर यसरी देखाइरहेको छ। हामी यहाँबाट पनि टेबललाई, टेबलका सेलहरूलाई, टेबलका रोहरूलाई, टेबलको कोलनहरूलाई डिलिट गर्न सक्छौँ। अब टेबल ओभरअल टेबललाई डिलिट गर्ने भने डिलिट टेबल भन्ने अप्सन छ। होइन मलाई यो फर्स्ट रो मात्र डिलिट गर्नु छ भने सिम्पल डिलिट अप्सनमा जान्छु र डिलिट रोमा क्लिक गर्छु। हाम्रो दुईटा मात्र रो भयो। अघि हामीसँग तीनटा रो थियो, अहिले हामीसँग दुईटा मात्र भयो। अब इन्सर्ट एबोभ, यहाँ रोज एन्ड कोलन ग्रुप अन्तर्गत इन्सर्ट एबोभ। जस्तै मलाई यो रो भन्दा माथिपट्टि, यो रो भन्दा माथिपट्टि रो थप्नु छ भने इन्सर्ट एबोभ भन्ने अप्सनमा सिम्पल क्लिक गर्ने बित्तिकै एउटा रो थपिन्छ उँभोपट्टि। होइन त्यो भन्दा तल चाहिएको छ मलाई, यो बीच कोलन भन्दा बीच रो भन्दा तल चाहिएको छ भने इन्सर्ट बिलो भन्ने अप्सन छ हामीसँग। यहाँ इन्सर्ट बिलोमा क्लिक गर्छौँ। त्यो रो भन्दा तलतिरपट्टि एउटा रो थपिनेछ। अब कोलन थप्ने कुरा छ। मलाई यो फर्स्ट कोलन भन्दा अगाडि, फर्स्ट कोलन भन्दा अगाडि अर्को कोलन थप्नु छ भने सिम्पल फर्स्ट कोलनमा क्लिक गर्छु र यहाँ इन्सर्ट लेफ्ट भन्ने अप्सन छ। इन्सर्ट लेफ्ट भन्ने अप्सन छ। इन्सर्ट लेफ्टमा क्लिक गर्छु। यो क्लिक गरिसक्ने बित्तिकै मेरो लेफ्ट साइडमा एउटा कोलन थपिनेछ। हेर्नुहोस् त, अघि तीनटा थियो, यसरी अघि चारटा कोलन थियो, अहिले पाँचवटा भयो। अब होइन मलाई यो बिचमा, बिचदेखि राइट साइडमा जस्तै थर्ड कोलनदेखि अर्को फोर्थ कोलन एउटा चाहिएको छ भने सिम्पल यहाँ क्लिक गर्छु र म इन्सर्ट राइटमा क्लिक गर्छु। मलाई राइट साइडमा यसले भन्छ एड अ न्यू कोलन डाइरेक्टली टु द राइट अफ द करेन्ट कोलन। यो करेन्ट कोलन भन्दा चाहिँ राइट साइडमा एउटा कोलन म इन्सर्ट गर्न चाहन्छु भने यहाँ क्लिक गर्नुपर्ने हुन्छ भनेर यसले भनिरहेको छ। क्लिक गरेँ, मैले यहाँ अर्को कोलन पाइसकेँ। अब यस्तै गरी अर्को अप्सन छ लेआउट अन्तर्गत हामी यसलाई मर्ज गर्नुपर्ने हुन्छ, सेलहरूलाई मर्ज गर्नुपर्ने हुन सक्छ। यो प्रत्येक सेललाई एउटा एउटा राखेर नपुग्ने, त्यो राम्रो नदेखिन सक्छ। जस्तै म फर्स्टको यो दुईटालाई, यो फर्स्ट रोको दुईटा कोलनको दुईटा सेललाई मर्ज गर्न चाहँदैछु भने फर्स्ट यसलाई सेलेक्ट गर्छु। हजुरहरूले सेलेक्ट गर्नुपर्ने हुन्छ। सेलेक्ट नगरी हाम्रो मर्ज सेल भन्ने अप्सन एक्टिभ रहँदैन। सर हजुर
एकछिन ल म भीम सरलाई भीम सर हुनुहुन्छ हजुर भन्नु त सर। हाम्रो प्रमुख अतिथि जोडिनु भएको छ कि ए हुन्छ सर। एकछिन कार्यक्रम रोकेर उहाँलाई दिउँ होइन सर एकछिन रोकौँला सर। हुन्छ सर हुन्छ। आज यस प्रविधि मैत्री शिक्षक समाजको कार्यक्रमको प्रमुख अतिथि सूर्योदय नगरपालिकाका उपमेयर दुर्गादेवी भट्टराई जोडिनु भएको छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सरहरू। र सँगसँगै यस कार्यक्रमलाई सफलीभूत पार्नको लागि आफ्नो छोटो शुभकामना मन्तव्य समेत राखिदिनु हुनको लागि म प्रमुख अतिथिलाई अनुरोध गर्न चाहन्छु। सरहरू सबैभन्दा पहिले चाहिँ शुभकामना मन्तव्य भन्दा पनि यहाँहरूको यो प्रविधि मैत्री समाजको स्थापना अनि यसको उद्देश्यको विषयमा अलिकति 1-2 मिनट तपाईहरुले ब्रिफिङ गर्नु पर्यो। हुन्छ सर, हुन्छ म्याडम। हाम्रो सभाध्यक्ष गरिरहनु भएका यस कार्यक्रमको उपाध्यक्ष रोशन ढुङ्गाल सरलाई थोरै त्यसबारेको हुन्छ भीम सर। सर्वप्रथम त म उपमेयरलाई हाम्रो यो कार्यक्रम अनि हाम्रो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भएकोमा सुरुमा म धन्यवाद ज्ञापन गर्न चाहन्छु। व्यस्तताको बावजुद पनि आइसक्नु भएको छ। प्रविधि मैत्री शिक्षक समाज भन्दा चाहिँ हाम्रो परिकल्पना कसरी आयो भन्दा हाम्रो आदरणीय गुरु भूपति बस्याल सरले यसलाई परिकल्पना गर्नुभएको छ। यो नितान्त कस्तो भनेदेखि शिक्षकहरूको लागि प्रविधिमा अब्बल राख्नका निमित्त शिक्षकहरूलाई पनि प्रविधिमा साक्षर बनाउने उद्देश्य राखेर चाहिँ यो प्रविधि मैत्री शिक्षक समाजको स्थापना भएको छ। यसर्थ पनि यो सम्पूर्ण क्षेत्रका सम्पूर्ण जिल्लाका शिक्षकहरूलाई प्रविधि मैत्री शिक्षक समाजमा आबद्ध गराएर उहाँहरूलाई कक्षा कोठामा प्रविधिलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा सुसूचित गर्ने मुख्य उद्देश्य रहन्छ। र यसै अनुरूप नै हाम्रो जिल्ला समन्वय समिति इलामले पनि यही मर्मलाई आत्मसात गर्दै यो कार्यक्रम आयोजना गरिरहेको छ। यो आज हामी यो 23 दिने अनलाइन कार्यक्रम हो। यसर्थ 23 दिने अनलाइन कार्यक्रममा हामीले पावर पोइन्ट कक्षा कोठामा जाँदाखेरि स्लाइड कसरी निर्माण गर्ने, प्रेजेन्टेसन कसरी गर्ने, त्यस्तै गरी वर्ड हामीले वर्डका क्लासेसहरू 4-5 दिन क्लासहरू भए भनेको क्वेसन पेपर फर्म्याटिङ कसरी गर्ने, अब एक्सलका सामान्य ज्ञानहरू हामीलाई सरले सेयर गर्नुभएको छ। जस्तो एक्सलमा हामीले ग्रेड लेजरहरू कसरी निर्माण गर्ने, यावत किसिमका इमेल इन्टरनेटसँग सम्बन्धित विषयवस्तुहरू हामीले 23 दिनको अन्तरालमा राख्दै क्रमशः राखिरहेका छौँ। मतलब यसको मुख्य मर्म भनेकै हाम्रा आदरणीय गुरुवर्गहरूलाई शिक्षकहरूलाई कक्षा कोठासम्म चाहिँ प्रविधिसँग घुल मिलाउने किसिमको रहन्छ यसको। र यो नितान्त शिक्षकहरूको लागि प्रविधिमा साक्षर बनाउने उद्देश्य राखेर नै यो कार्यक्रम भइरहेको छ। मैले छोटोमा यति भने म्याम। र यसका निमित्त अब स्थानीय तहबाट हामीलाई साथ र सहयोग भइरहेको छ। अस्ति नै हामीले मेयर साहब पनि आउनु भएको थियो, उहाँले पनि हामीले थप ऊर्जा हौसला प्रदान गरेर जानु भएको छ। आज फेरि हामीले उपमेयरलाई पाएका छौँ, यसर्थ हामी अझ बढी ऊर्जाशील बनेका छौँ। हामीलाई तपाईँहरूको उपस्थिति हामीलाई ऊर्जाशील बनाउँदछ र तपाईँहरूको साथ र सहयोगको हामीले बारम्बार अपेक्षा गरिरहेका हुन्छौँ म्याम। थ्यांक यू सर, धन्यवाद। धन्यवाद रोशन सर। हामीले केही जानकारी उपमेयर साहबलाई दिइसकेका छौँ र उहाँलाई आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहे सर। फेरि पनि म जोडिए हजुरहरू सामु। सरहरूले क्वेसन थोरै राइज गर्नु भएको छ, मैले हेरेँ च्याट बक्समा। टेबल इन्सर्ट गर्ने कुरा सजिलो छ। तपाईँहरू सुरुमा खोल्ने बित्तिकै किबोर्डबाट कसरी इन्सर्ट गर्ने भन्ने कुरा गर्नुभएको रहेछ। म सर्टकटमा भनिदिन्छु, हेर्नु होला। यो एकदमै सजिलो छ। तपाईँहरूलाई आफै अटोमेटिक सिस्टमले कहाँ थिच्ने, के लेटर प्रेस गर्ने भन्ने कुरा यसले बताइहाल्छ। सिम्पल मैले यो टेबललाई डिलिट गरेँ। तपाईँ यो ट्याबमा हुनुहुन्छ, सुरुमा खुल्ने बित्तिकै तपाईँले किबोर्डबाट अल्ट की प्रेस गर्नुपर्ने हुन्छ। अल्ट की प्रेस गर्नुपर्छ। त्यसपछि इन्सर्टमा एन भन्ने लेटर छ, यहाँ हेर्नुहोस् है, एन भन्ने लेटर छ इन्सर्टमा।
इन्सर्ट ट्याबमा एन भन्ने लेटर छ, हामी यो जुन ट्याब ओपन गर्न चाहन्छौँ त्यसले अटोमेटिक भनिदिइरहेको छ सिस्टमले। जस्तै म यो ट्रान्जिसन ओपन गर्न चाहन्छु भने के प्रेस गर्छु, मलाई अहिले इन्सर्ट ट्याबमा जानु छ, सिम्पल एन प्रेस गर्छु। एन प्रेस गरिसकेपछि टेबल क्रिएट गर्नु छ, मलाई टी प्रेस गर्छु, टेबलको टी प्रेस गर्छु। अब त्यसपछि हामी रो र कोलन आफै डिफाइन गरेर टेबल इन्सर्ट गर्न चाहँदैछौँ, स्प्रेडसिट ल्याउन चाहँदैछौँ। यहाँबाट हेर्नु होला, यहाँ एक्स प्रेस गर्नुभयो भने एक्सेल स्प्रेडसिट इन्सर्ट हुन्छ, आई प्रेस गर्नुभयो भने इन्सर्ट टेबलको डायलग बक्स खुल्छ। सरले एक्सेल स्प्रेडसिटको कुरा गर्नुभएको रहेछ, मैले एक्स प्रेस गरेँ। एक्स प्रेस गरिसकेपछि एक्सेल स्प्रेडसिट यसरी खुल्छ। अब हजुरहरूलाई एक्सेलमा काम गर्न त आइहाल्छ, हामीले 6-7 दिन लगाएर एक्सेलको क्लास सकेकै छौँ। यसरी यो टेबललाई ठुलो बनाउन, यो एक्सेल स्प्रेडसिटलाई ठुलो बनाउन सक्नुहुन्छ र यहाँ आवश्यकता अनुसार तपाईँको डाटाहरू फिलअप गर्न सक्नुहुन्छ है। यो विभिन्न सेलहरूमा तपाईँलाई आवश्यक पर्ने डाटाहरू फिलअप गर्न सक्नुहुन्छ र फिलअप गरिसकेपछि सिम्पल यो यो टेबल भन्दा बाहिर डबल क्लिक गर्नुभयो भने यो अटोमेटिक टेबल मात्र रहन्छ, स्प्रेडसिट बाहिर जान्छ। म तपाईहरुलाई टेबल लेआउटको बारेमा कुरा गर्दैछु। सिम्पल मैले टेबल इन्सर्ट गरेँ, लेआउटमा गएँ। अब मैले मर्जको कुरा गर्दै थिएँ यहाँहरु सामु, डिजाइन यो कलर देखिएन। खगेन्द्र सर हजुर, एकछिन हामी प्रमुखको कुरा समय दिउँ ल। हुन्छ, मन्तव्य व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सबै सरहरूलाई जो चाहिँ यो प्रविधि मैत्री समाजको उसमा जोडिनु भएको छ, यहाँहरू सम्पूर्णलाई धन्यवाद। सर्वप्रथम अध्यक्षज्यू, समाज निकै प्रतिस्पर्धी समाज छ। अहिले हामी यो प्रतिस्पर्धी समाजसँग लडिरहेका छौँ। सँगसँगै चाहिँ हामीसँग केही चुनौतीहरू पनि आएका छन्। यो 2 वर्ष अगाडिदेखि कोभिडको महामारीको यो चुनौती पनि छ र यो चुनौती सँगसँगै अहिले चुनौतीले हामीलाई केही प्रविधितिर उन्मुख पनि गरिरहेको अवस्था पनि छ। चुनौतीभित्र थुप्रै सम्भावनाहरू हुँदा रहेछन्। हामीले चुनौतीभित्रका सम्भावनाहरूलाई पहिचान गर्न सक्यौँ भने त्यो हाम्रो लागि एउटा अवसरको रूपमा पनि यो चुनौती हुँदो रहेछ। र अहिले यो समाज रूपान्तरण परिवर्तन गर्ने सिलसिलामा चाहिँ हामी प्रविधिसँग सँगसँगै जोडिएर जान सकेनौँ र समय अनुकूल चल्न सकेनौँ भने चाहिँ हाम्रो अर्थ र औचित्य पनि त्यति धेरै रहँदो रहेछ। अहिले हामीले विद्यालयहरूलाई नेपाल सरकारले प्रविधि मैत्री विद्यालयको रूपमा विकास गर्नको निम्ति जुन पहल जुन काम गरिरहेको छ, त्यसलाई सार्थक बनाउनको निम्ति विशेष गरेर चाहिँ प्रविधि मैत्री शिक्षक समाज जुन यहाँहरूले जुन एउटा अवधारणा चाहिँ बनाएर यो कामको सुरुवात गर्नुभएको छ, जसले यो अवधारणाको सुरुवात गर्नुभयो त्यसको निम्ति म सम्पूर्णलाई हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। राज्यले नीति कार्यक्रम बजेट विभिन्न कुराहरू लिएर आउँछ, तर त्यसलाई कार्यान्वयन गर्ने भनेको सम्बन्धित सरकारवाला र नागरिकहरूकै दायित्व हो। यो चाहिँ दायित्वलाई आत्मसात गरेर अहिले शिक्षक गर्दै गर्नुभएको पनि हेरेँ। यहाँहरूको केही कुरा पनि सुने, अगाडिदेखि केही सही सरहरूसँग मेरो कुरा पनि भइरहेको थियो। उहाँहरूसँग कुराकानी भइरहँदाखेरि यो एकदमै अहिलेको चाहिँ समयसँग आवश्यकता छ। हामी सबै शिक्षकहरूसँग, हामी सबै नागरिकहरूसँग प्रविधिमा पहुँच छैन। अब त्यसको निम्ति चाहिँ यो कार्यक्रम मार्फत चाहिँ यो प्रविधिमा पहुँच पुर्याउन यहाँहरूले जुन बल गर्नुभएको छ, जुन पहल कदमी गर्नुभएको छ, त्यसको निम्ति म सूर्योदय नगरपालिकाको उपप्रमुख भएको हैसियतले र मेरो व्यक्तिगत हैसियतले पनि यहाँहरू सम्पूर्णलाई म हार्दिक आभार र हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सरहरू, यहाँहरूको कार्यक्रम सफल रहोस्। तपाईहरुको कार्यक्रम सफल पार्नको निम्ति नगरपालिकाको तर्फबाट केही सहयोग गर्नुपर्ने कुराहरू रह्यो, हाम्रो केही साथ सहयोग चाहियो भने यहाँहरूले हामीसँग पनि समन्वय र सम्पर्क गरिदिनु हुनेछ। यहाँहरूलाई साथ सहयोग गर्न पाऊँ भन्ने पनि म यहाँहरूको माझमा यो कुरा राख्न चाहन्छु। सुन्दै हुनुहुन्छ सरहरू? ठिक छ।
म सम्पूर्णमा अब म अलिकति यो चाहिँ डाटामा छु, त्यति राम्रो छैन। त्यसले गर्दाखेरि म सबैलाई हार्दिक आभार र हार्दिक धन्यवाद ज्ञापन गर्दै तपाईँहरूको कार्यक्रम अगाडि बढोस्, शुभकामना। म एकछिन तपाईँहरूसँग जोडि नै रहन्छु। म तपाईँहरूको कार्यक्रम एकछिन जोडिएर म हेर्ने सुन्ने प्रयत्न पनि गर्नेछु। हस् सर, सरहरू सम्पूर्णलाई धन्यवाद। धन्यवाद। हाम्रो आजको प्रमुख अतिथि सूर्योदय नगरपालिकाको उपमेयरज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। छोटो शुभकामना मन्तव्य दिइसक्नुभएछ र अब हाम्रो प्रशिक्षक सरलाई कार्यक्रम अगाडि बढाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सर। फेरि पनि म जोडिए हजुरहरू सामु। हामी टेबल लेआउट अन्तर्गत कुरा गर्दैछौँ। टेबल लेआउट अन्तर्गत मर्ज सेलमा गइरहेको छौँ। हामीले दुईटा सेलहरूलाई मर्ज गर्नुपर्ने भयो। मानौ यो दुईटा सेलहरूलाई मर्ज गरेर एउटै बनाउनु पर्ने भयो भने हामी सिम्पल यसलाई पहिला सेलेक्ट गर्छौँ। सेलेक्ट गरिसकेपछि हामीसँग यो मर्ज भन्ने ग्रुप अन्तर्गत मर्ज सेल छ। तपाईहरुले देख्न सक्नुहुनेछ। म सँगै गर्दै जान पनि सक्नुहुनेछ। हामीले पहिला सेलहरूलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। यसरी सेलेक्ट गर्नुहोला। त्यसपछि मर्ज सेल भन्ने अप्सन छ। मर्ज सेलमा क्लिक गर्नुहोला। तपाईहरुको सेल मर्ज हुन्छ है। तपाईहरुको सेल मर्ज हुन्छ। अब तपाईहरुले यो सेल मर्ज भइसकेपछि अब कहाँबाट लेख्ने त? एलाइजमेन्टको कुरा हुन्छ, एलिजेन्टको कुरा हुन्छ। सिम्पल तपाईले सेन्टरबाट लेख्नुपर्ने भयो, बीचबाट लेख्नुपर्ने भयो भने यहाँ हामी देख्न सक्छौं सेन्टर कन्ट्रोल ई भनेर दिएको छ सर्टकट पनि। अहिले हाम्रो लेफ्ट साइडमा छ, लेफ्ट एलिजेन्टमा छ कन्ट्रोल एल। राइट एलिजेन्टमा जानु पर्यो भने कन्ट्रोल आर। सिम्पल सीटीआरएल आर प्रेस गरे पनि हुन्छ किबोर्डबाट। हैन म यहाँ माउसबाटै गर्छु भने यहाँ सिम्पल म यहाँ क्लिक गर्छु। तपाईको यो माउसको कर्सर राइट साइडमा पुग्यो। यसरी हजुरहरूले लेख्न सक्नुहुन्छ। अब यसलाई म राइट साइड हैन सेन्टरमा ल्याउन चाहन्छु भने किबोर्डबाट कन्ट्रोल ई प्रेस गर्छु। किबोर्डबाट कन्ट्रोल ई प्रेस गरे भने यो राइट साइडमा आउँछ। हैन यसलाई लेफ्ट साइडमा लाने भने कन्ट्रोल एल पनि गर्न सक्नुहुनेछ। अब त्यस्तै गरी यो सेन्टर भर्टिकल्ली छ। हामी यो टेक्स्टलाई माथि अपमा राख्ने कि बटनमा राख्ने कि डाउनमा राख्ने भन्ने कुरा छ यहाँ। एलिजेन्ट बटन, एलिजेन्ट सेन्टर, एलिजेन्ट टप। अहिले हाम्रो एलिजेन्ट टपमा छ। म यसलाई सेन्टरमा राख्न चाहन्छु। यो एलिजेन्ट सेन्टरमा आयो। यसलाई यो पनि सेन्टरमा राख्न चाहे मैले यो टेक्स्टलाई पनि। अब यसलाई इन्क्रिज गर्दै गयो भने दुवैतिर बढ्दै जान्छ है, एकातिर मात्र बढ्दै जाँदैन। यो एलिजेन्टको कुरा हजुरहरूले यहाँबाट हेर्न सकिहाल्नुहुन्छ। हिजै पनि कुरा भएको छ टेक्स्ट डिरेक्सनको कुरा। यो टेक्स्टलाई कति डिग्रीमा ढल्काउने, 90 डिग्रीमा ढल्काउने, 270 डिग्रीमा ढल्काउने हैन, कस्तो खालको बनाउने हजुरहरूले यो हिजै पनि हेरिसक्नु भएको छ। यसमा धेरै अल्मलिरहनु औचित्यपूर्ण ठानिन मैले। सिम्पल तपाईले आफूलाई कताको डिरेक्सनमा फर्काउन मन लागेको छ त्यतापट्टि फर्काएर तपाईले सक्नुहुनेछ लेटरहरूलाई राख्नको लागि। अब जस्तै यो तल तल गयो, किन गयो भने यो नअटेर गयो। यसलाई सिम्पल तपाईले बढाउँदै जानुभयो भने यो सिधा भएर बस्दिन्छ। नअटेपछि त त्यसले स्पेस लिन्छ। अब हामीले लेआउट ट्याब अन्तर्गत टेबलको बारेमा हेर्ने विषयवस्तुहरू यति नै छन्। अब यो हाइट वेटको कुरा छ। यो तपाईहरुले यहीँबाट पनि बढाउन सक्नुहुनेछ। यसरी कत्रो बनाउने भन्ने कुरा यहाँबाट पनि तपाईले बढाउन सक्नुहुनेछ। यसरी हाइट बढाउनु पर्यो, घटाउनु पर्यो भने यहाँबाट क्लिक गरेर पनि घटाउन सक्नुहुन्छ। वेट बढाउनु पर्यो, घटाउनु पर्यो भने यहाँबाट डाउन एरोमा क्लिक गर्नु होला। बढाउनु पर्यो भने यहाँबाट गरे पनि हुन्छ। हामी विशेष यहाँबाट खासै गर्दैनौँ। हामी यहाँ टेबलमै आएर यसरी यो खालको एउटा अप्सन माउसको कर्सरले यो खालको रूप लिन्छ अनि सिम्पल यहाँबाट हामी ड्र्याग गरेर यसलाई बढाउन सक्छौँ। यसरी सार्छौँ, कत्रो बनाउने त्यता सारेर हामी बढाउन सक्छौँ।
यो भयो टेबलको कुरा। अब हामी आज अर्को टपिक्समा जान्छौँ। आजको हाम्रो अर्को टपिक छ नेक्स्ट टपिक छ पिक्चर। स्लाइडमा पिक्चर कसरी इन्सर्ट गर्ने। हामीले वर्ड र एक्सेलमा पिक्चर इन्सर्ट गरिसकेको छौँ। अगाडि नै हामी स्लाइडमा पिक्चर इन्सर्ट गर्न खोज्दैछौँ। सिम्पल पिक्चरको ड्रप डाउन एरोमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यो खालको डायलग बक्स खुल्छ। यहाँनिर तपाईँले दिस डिभाइस यही डिभाइसबाट पिक्चर इन्सर्ट गर्न चाहनु हुँदैछ भने सिम्पल यो दिस डिभाइसमा क्लिक गर्नुहोला। म एकचोटि यो दिस डिभाइसबाट इन्सर्ट गरेर देखाउन चाहे। यसरी क्लिक गरिसकेपछि यो खालको भ्यू खुल्छ। अब मेरो पिक्चर डेस्कटपमा छ। डेस्कटपको STFT भन्ने फोल्डरमा छ र मैले यो पिक्चरलाई इन्सर्ट गर्न चाहे भने त्यो पिक्चरमा सिम्पल क्लिक गर्छु र यहाँ तल इन्सर्ट भन्ने अप्सन छ। यहाँबाट गरे पनि भयो। यो पिक्चरलाई डबल क्लिक गर्नुभयो भने अटोमेटिक पिक्चर इन्सर्ट पनि हुन्छ। यसरी डबल क्लिक गर्नुभयो भने तपाईको पिक्चर आइसकेको छ। यसरी यो पिक्चरलाई कर्नरबाट बढाउन घटाउन रिसाइज गर्न सक्नु नै हुनेछ। अब यो पिक्चर हालिसकेपछि यो पिक्चरको धेरै कामहरू फर्म्याट ट्याब अन्तर्गत रहेर गर्नुपर्ने हुन्छ। त्यो हामी पछिल्लो क्लासहरूमा हेर्दै जान्छौँ। यो एउटा तरिका भयो पिक्चर हाल्ने। अब अर्को तरिका पिक्चर कसरी हाल्ने। म इन्सर्ट ट्याबमा गए, अनलाइनबाट पिक्चर ल्याउन चाहदैछु। इन्सर्ट ट्याबमा गए, पिक्चर इमेज ग्रुपको पिक्चर भन्ने बटनको ड्रप डाउन एरोमा क्लिक गरे। ड्रप डाउन एरोमा क्लिक गरे र ड्रप डाउन एरोमा क्लिक गरिसकेपछि अनलाइन पिक्चर भन्ने एउटा अप्सन छ। अनलाइन पिक्चरमा क्लिक गर्नुहोला। यसरी अनलाइन पिक्चर चाहिँ हाम्रो बिङ सर्चले दिने भएकोले यसले लोड लिन्छ। केही समय यो खुल्नलाई लाग्छ। अब यो खुलिसकेको छ। हेर्नुहोस् है, यहाँ भएको एरोप्लेन, एनिमल्स, एप्पल यो विभिन्न टपिक्सहरू अन्तर्गत यहाँ दिएको छ। अब यहाँबाट हेरेर त साध्य हुँदैन। हामीलाई चाहिएको पिक्चर के को हो त भन्दा अब हामीलाई चाहिएको पिक्चर चाहिँ थ्याङ्क यू छ। थ्याङ्क यू भन्ने एउटा लेटर चाहियो। अब यहाँ विभिन्न आर्टिस्टिक डिजाइनमा थ्याङ्क यू लेखेका टेक्स्टहरू आउँछन्, पिक्चरहरू आउँछन्। PNG फर्म्याटका, JPEG फर्म्याटका पिक्चरहरू हामी यहाँबाट पाउन सक्छौँ। यहाँबाट मलाई कुन मन पर्छ त्यो यसरी छान्दै जान्छु। मानौ मलाई यो मन पर्यो, यहाँ सिम्पल एकचोटि क्लिक गर्छु र तल इन्सर्ट भन्ने अप्सन छ। इन्सर्ट 1 धेरैवटा पनि इन्सर्ट गर्न सकिन्छ एकैपटक। मैले यहाँ एउटा क्लिक गरेँ, अर्को यहाँ क्लिक गरेँ। इन्सर्ट 2 धेरै नगरौँ, हामीलाई टाइम लिन्छ। यसले एकछिन टाइम लिन्छ। अनलाइनबाट ब्राउज हुने भएकोले इन्टरनेट स्पिड पनि यसमा भर पर्ने गर्छ। इन्टरनेट स्पिड स्लो छ भने तपाईँको पिक्चर छिटो इन्सर्ट हुँदैन, टाइम लिन्छ। सिम्पल यहाँ इन्सर्टमा क्लिक गरेँ। अब डाउनलोडिङ भन्दैछ। डाउनलोडिङ पिक्चर 1 of 1 मैले अनलाइनबाट पिक्चर पनि ल्याउन सकिहालेँ। यसरी हामी मेरै डिभाइसमा भएको, आफ्नै डिभाइसमा भएको पिक्चर पनि इन्सर्ट गरेर प्रयोग गर्न सक्छु। होइन, मेरो डिभाइसमा सबै पिक्चर एभाइलेबल नहुन सक्छ, सबै पिक्चर नहुन सक्छ। सजिलो तरिका अनलाइनबाट पिक्चर ल्याएर पनि इन्सर्ट गर्न सकिन्छ। अब अर्को अप्सन छ हामीसँग आजको थर्ड टपिक। पिक्चर इन्सर्टिङमा सरगुरुमाहरूलाई त्यस्तो समस्या छैन होला। हामीले अगाडि नै वर्ड र एक्सेलमा पनि हेरिसकेकै छौँ। अब आजको अर्को टपिक छ इन्सर्ट ग्रुप। इन्सर्ट ट्याब अन्तर्गतकै सेप ग्रुप, इलिस्ट्रेसन ग्रुप अन्तर्गतको सेप। हामीले सेप कसरी इन्सर्ट गर्ने, विभिन्न सेपहरू आवश्यकता पर्छ। स्लाइडहरू निर्माण गर्दै जाँदा सेपहरू विभिन्न आवश्यकता पर्न सक्छ। ती सेपहरू कसरी इन्सर्ट गर्ने त भनेर यहाँबाट गर्न सक्छौँ। हामी हेर्छौँ, इन्सर्टमा गयौँ, सेपमा गयौँ। सेपको ड्रप डाउन एरोमा क्लिक गर्नुहोला। अब यहाँबाट धेरैवटा सेपहरू छन्। तपाईँलाई कुन सेपको आवश्यकता परेको हो त्यो सेपमा सिम्पल क्लिक गर्नुहोला। मैले यो स्माइली फेस भन्नेलाई क्लिक गरेँ। अब यो सेपलाई यहाँ ल्याएर यसको प्लस खालको एउटा
हाम्रो माउसको कर्सर प्लस भनेर बस्यो। अब यसलाई यसरी सिम्पल क्लिक गरेर ड्र्याग गरे भने यो मेरो सेभ बन्छ है। अब यो मेरो सेभ क्रिएट भइसकेको छ। तपाईहरु यसलाई सर्टकटबाट पनि हामी केही सेपहरु ल्याउन सक्छौं। त्यसको लागि म यहाँ थोरै भनिदिन्छु। Alt plus N थिच्नु भयो भने तपाईले रेक्टेंगल पाउनुहुन्छ है। किबोर्डबाट रेक्टेंगल ल्याउनु छ भने सिम्पल Alt plus N थिच्नु भयो भने रेक्टेंगल पाउनुहुन्छ। सबैको सर्टकट त पाइदैन, यो आफै बनाउने कुरा पनि हो। तपाईले अघि भने जस्तै Alt थिच्नु भयो, इन्सर्ट को N थिच्दै जानु भयो, अगाडि बढ्दै जानु भयो भने त पाउन सक्नुहुन्छ। हामीले एकैचोटी रेक्टेंगल ल्याउनु पर्यो भने किबोर्डबाट Alt plus N थिच्छौं। मलाई अर्को स्क्वायर ल्याउनु छ भने Alt Shift र N थिच्छु। किबोर्डबाट Alt Shift र N थिचे भने एकैचोटी मैले यसलाई रेक्टेंगल बनाइदिएछु, स्क्वायर बन्छ है। अब अर्को सर्कल ल्याउनु छ भने Alt plus O थिच्दा सर्कल बन्छ। यसरी विभिन्न सर्टकटहरु यावत तरिकाहरु छन्, सर्टकटहरु विविध छन्। तपाईहरुले खोजेर प्रयोग गर्न सक्नुहुन्छ। म कार्यक्रमको अन्तिममा तपाईहरुलाई पावर पोइन्टमा युज हुने सर्टकटहरु हाल्दिने नै छु। यी यस्ता सर्टकटहरु हामीसँग छन्। यो हाम्रो छिटो छरितोको लागि हामीले प्रयोग गर्ने सर्टकटहरु हुन्। रेक्टेंगलको लागि Alt plus N, स्क्वायरको लागि Alt Shift N र सर्कलको लागि Alt O थिच्नु भयो भने यसरी पाउन सक्नुहुनेछ। यहाँबाट हामी इन्सर्ट ट्याब अन्तर्गत इलिस्ट्रेसन ग्रुपमा रहेको सेभ अप्सनबाट हामीलाई चाहिने विविध सेपहरु हाल्न सक्ने नै छौं। यो तपाईको आवश्यकता अनुसार हुने गर्दछ। यहाँ सिम्पल क्लिक गर्ने, यसरी हामीलाई फन ल्याउनु पर्यो। अब हामीले सेप डिजाइन गरिसकेपछि आजको अर्को टपिक छ सेप फिल। सेपमा कस्तो खालको कलर फिल गर्ने। म पहिला तपाईहरुलाई यो रेक्टेंगलबाटै गराउन चाहन्छु। धेरैवटा सेप भयो। हामी सेप फिलको कुरामा जाउँ। हामी यो सेपलाई फिल गर्दै छौं। यो सेपमा सिम्पल डबल क्लिक गरिसकेपछि तपाईको ड्राइङ टुल्स अन्तर्गत फर्म्याट ट्याब एक्टिभ हुन्छ। यसलाई सिम्पल डबल क्लिक गरिसकेपछि ड्राइङ टुल्स अन्तर्गतको फर्म्याट ट्याब एक्टिभ हुन्छ। हामीले हेर्ने टपिक्स भनेको सेप फिल, सेप आउटलाइन र सेप इफेक्ट छन् आजका टपिक्सहरुमा। पहिला म तपाईहरुलाई सेप फिलमा जान्छु। सेप फिल, मलाई यो सेपलाई कस्तो खालको कलर फिल गर्नु छ। म त्यहाँ जान्छु, सिम्पल क्लिक गर्छु। अब यहाँबाट मल्टिपल कलरहरु छन्। हामीसँग धेरै कलरहरु छन्। यी कलरहरुलाई सिम्पल छानेर क्लिक गरे पनि तपाईको सेप फिल भइहाल्छ। यसरी होइन, यो कलरले पुगेन, म अझै धेरै कलरमा जान्छु भने मोर फिल कलर भन्ने अप्सन छ। मोर फिल कलर भन्ने अप्सन छ, यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि दुईटा भ्यूमा खोल्छ, एउटा कस्टम भ्यू, अर्को स्ट्यान्डर्ड भ्यू। अब यो कस्टम भ्यूमा क्लिक गरेर तपाई कहाँको कलर मन पराउनुहुन्छ त्यहाँ सिम्पल क्लिक गर्नु होला। यहाँ तल न्यू कलर, करेन्ट कलर अहिले हाम्रो यो तलको कलर छ, न्यू कलर माथिको कलर हो। यो माथिको कलर हाल्न चाहनुहुन्छ, होइन यो मन परेन, यता सार्छु। यसलाई अलिक डार्क बनाउने, गाढा बनाउने भने तल सार्दै जान्छु, अलिक फिक्का बनाउने भने उँभो सार्दै जान्छु। यसरी तपाई आफै कलर एरेन्ज पनि गर्न सक्नुहुन्छ, आफै कलर बनाउन पनि सक्नुहुन्छ। होइन यो झन्झट गर्दिन, स्ट्यान्डर्ड कलर हाल्छु भने सिम्पल स्ट्यान्डर्ड भन्ने अप्सनमा क्लिक गर्नु होला र स्ट्यान्डर्ड भन्ने अप्सनमा हामीलाई धेरै कलरहरु छन्। यस्ता धेरै कलरहरु मध्ये मानौ मलाई यो कलर फिल गर्न मन लाग्यो, सिम्पल क्लिक गरे र ओके गरे, हाम्रो सेप फिल भइहाल्यो। यसैगरी विविध सेपहरु, अन्य सेपहरु पनि कलर फिल गर्न सक्नुहुन्छ। अर्को छ हाम्रो अप्सन आई ड्रपर। हिजो माधव सरले कुरा गरिहाल्नु भएको छ आई ड्रपरको बारेमा। मलाई यही भएको कलरमा गएर फिल गर्नु भन्दा यही भएको बाहिरी कलर लाउन चाहन्छु, होइन डिफरेन्ट कलर ल्याएर लाउन चाहन्छु भने यो आई ड्रपरले चाहिँ नजिकै भएको कलरलाई पिक गरेर हाल्ने काम गर्छ। सिम्पल म आई ड्रपरमा क्लिक गर्छु,
र मलाई कस्तो खालको कलर लाउने, यसले यसको स्क्वायर बक्स भित्र देखाउँछ क्या। अहिले हाम्रो व्हाइट कलर यसले सेलेक्ट गरिरहेको छ, यो पेन जस्तोले। अब म यहाँ जान्छु, यस्तो कलर सेलेक्ट गर्दैछ। सिम्पल म यो कलर फिल गर्न चाहन्छु, ग्रीन कलर भने यहाँ क्लिक गरे अटोमेटिक फिल हुन्छ। आई ड्रपरले चाहिँ यसरी हाम्रो सेपलाई फिल गर्ने काम गर्छ। यो हामीले हिजो पनि हेरिसकेकै छौँ। अब अर्को छ पिक्चर। यो सेपभित्र पिक्चर हाल्नुपर्ने भयो। हामीले कलर फिल गऱ्यौँ अहिलेसम्म, पिक्चर हाल्नुपर्ने भयो भने सिम्पल यहाँ पिक्चर भन्ने अप्सन छ हामीसँग, पिक्चरमा क्लिक गर्छौँ र अब यहाँ भन्छ इन्सर्ट पिक्चर फ्रम अ फाइल अनलाइन पिक्चर। फाइलबाट ल्याउने कि अनलाइनबाट ल्याउने कि आइकन ल्याउने, म एउटा फाइलबाट ल्याउँछु, हामीसँग समय धेरै छैन। अनलाइनबाट पिक्चर ल्याउन हजुरहरू जानिहाल्नुहुन्छ। मैले यो पिक्चरलाई डबल क्लिक गरेँ, हाम्रो सेपभित्र यो पिक्चर आयो। यसरी हामी सेपभित्र पिक्चर पनि फिल गर्न सक्छौँ। अर्को छ सेप फिल अन्तर्गतै टेक्सचर। टेक्सचर पनि फिल गर्न सक्छौँ। यहाँ भएका विभिन्न अप्सनहरू छन्, यो हजुरहरूले आवश्यकता अनुसार फिल गर्न सक्नुहुन्छ। कुन पिक्चर, कुन टेक्सचर, कुन आई ड्रपर अथवा कुन कलर तपाईँलाई जुन आवश्यकता पर्छ त्यही लगाउन सक्नुहुनेछ। मलाई यो मन पर्यो टेक्सचर, सिम्पल यसमा क्लिक गर्नु। यसरी हामी टेक्स्टलाई फिल गर्न सक्छौँ, यसरी सेपलाई फिल गर्न सक्छौँ। अब मैले यो सेपलाई कलरै फिल गरेँ। अब सेप आउटलाइनको कुरा छ। यसको आउटलाइन एउटा कुरा छुट्टै छ सरहरू। अब यसलाई म फिलै गर्दिनँ, नो फिल गर्छु। पछाडिपट्टिको इमेज पनि देखाउनु छ। मानौ मलाई यो स्लाइडमा यो थ्याङ्क यू लेखेको पनि देखाउनु छ, यहाँ बाहिर सेप पनि राख्नु छ भने अल्ट एन मैले रेक्टेङ्गल ल्याएँ। यो तानिसकेपछि त पछाडिको टेक्स्ट लुक्यो। अब यसलाई कसरी अगाडि ल्याउने त भन्दा यसलाई अगाडि ल्याउनलाई ब्रिङ फरवार्ड भन्ने पनि एउटा अप्सन छ। होइन, हामी यहाँ सेप फिलबाट पनि गर्न सक्छौँ। यसलाई नो फिल गरे, नो फिल गरिसकेपछि यो यसमा केही पनि फिल हुँदैन, यसले स्पेस लिँदैन, यसले पछाडि ढाक्दैन। हामी यसरी नो फिल गरेर पनि, हजुर नो फिल गरेर पनि हामी यसरी सेपलाई, हरि पोखरेल सरले, हजुर भन्नु न रमेश सर। हरि पोखरेल सरले हात उठाउँदै हुनुहुन्छ कि के भन्न खोज्दै हुनुहुन्छ? हरि हुन्छ पोखरेल सरले हात उठाउँदै हुनुहुन्छ कि के भन्न खोज्दै हुनुहुन्छ? म अनम्युट गर्छु ल। हुन्छ सर, हुन्छ। हरि सर बोल्नुहोस् त। हरि सर, उहाँ बोल्नुहुन्न होला सायदै। म अगाडि बढेँ, हामीसँग समय पनि कम छ, कन्टेनरहरू अझै बाँकी नै छन्। यसरी हामी टेक्स्टलाई यसरी सेपलाई फिल गर्न सक्छौँ। अब त्यसपछि सेप आउटलाइन, यो सेपको आउटलाइन कस्तो बन्छ, म सेपको आउटलाइनको कलर पनि दिन सक्छु। यहाँबाट हेर्नु होला, जस्तै कुन कलरको बनाउने, मलाई रेड कलरको बनाउनु पर्यो आउटलाइन। अब यो आउटलाइनलाई सानो भयो, यसको थिकनेस मोटो बनाउँछु, वेटमा जाने। अब यहाँबाट कत्रो मोटो बनाउनु, यहाँबाट आवश्यकता अनुसार आउटलाइनलाई मोटो अथवा पातलो लागेको आउटलाइन राख्न पनि सक्छौँ। कहीँ कहीँ डट लागेको आउटलाइन पनि प्रयोग गर्नुपर्ने हुनसक्छ। तपाईँहरू यहाँ जान सक्नुहुन्छ र यहाँबाट यसरी कस्तो खालको तपाईँलाई आवश्यक परेको त्यही खालको आउटलाइनलाई सेलेक्ट गरेर सिम्पल क्लिक गर्नुभयो भने यसरी लाग्ने नै छ। अब आई ड्रपरको कुरा छ। आई ड्रपर पनि सेम हो, अघि हजुरहरूले प्रयोग हामीले सेप फिल गरे जस्तै हो। जुन कलरमा लगेर क्लिक गर्नुहुन्छ त्यहीँबाट त्यही कलर थपक्क लागिहाल्छ। अर्को छ हामीसँग अर्को टपिक छ सेप इफेक्ट। अब यो सेपलाई कस्तो इफेक्ट दिने, अब प्रिसेट यो खालको इफेक्ट, कस्तो खालको इफेक्ट दिने त सेपलाई भनेर हामी यहाँबाट इफेक्ट दिन सक्छौँ। सेपलाई इफेक्ट दिइसकेपछि यसको आउटलाइनहरू कलरहरू जान सक्छ। होइन, यस्तो खालको इफेक्ट दिने, म पहिला सेप फिल गर्छु, सेप इफेक्टमा जान्छु। अब यहाँ भएको इफेक्टहरू कस्तो खालको इफेक्ट दिने, तपाईँलाई जुन इफेक्ट आवश्यक परेको छ, जुन इफेक्ट मनपर्छ
त्यही इफेक्ट दिन सक्नुहुनेछ। यहाँबाट हाम्रो ग्लो भन्ने अप्सन छ, यसलाई चाहिँ बाहिरपट्टि हल्का यस्तो खालको छाया परेको जस्तो। अर्को 3D खालको बनाउने, यो खालको इफेक्टहरू पनि हामी सेपमा दिन सक्छौँ। यो हामी सेप डिजाइन गरिसकेपछि हाम्रो ड्रइङ टुल्स अन्तर्गत फर्म्याट ट्याब एक्टिभ हुन्छ। त्यो फर्म्याट ट्याब अन्तर्गत रहेर हामी यसरी सेपलाई विभिन्न इफेक्टहरू दिन सक्छौँ। अब त्यसपछि अर्को टपिक छ हाम्रो इन्सर्टिङ 3D मोडेल। 3D मोडेल हामी कसरी इन्सर्ट गर्ने? 3D मोडेलका धेरै फाइदाहरू छन्। हामी 3D मोडेललाई जता पनि फर्काएर हेर्न सक्छौँ। त्यसको लागि हामी सिम्पल इन्सर्ट ट्याबमा क्लिक गर्छौँ। इन्सर्ट ट्याबमा क्लिक गरिसकेपछि इलिस्ट्रेसन ग्रुप अन्तर्गत 3D मोडेल भन्ने अप्सन छ। इन्सर्ट ट्याबमा क्लिक गर्छौँ, त्यसपछि इलिस्ट्रेसन ग्रुप अन्तर्गत 3D मोडेल भन्ने अप्सन छ। सिम्पल यहाँ ड्रप डाउनमा क्लिक गर्नुभयो भने मेरो डिभाइसमा 3D मोडेल कुनै पनि छैन, म स्टकबाट ल्याउन चाहन्छु। यसले पनि लोड लिन्छ, यो अनलाइन सर्च हो। यहाँबाट ल्याउनलाई अनलाइन 3D मोडेल भनौँ। जस्तै मलाई यहाँ भएको 3D मोडेलहरू ल्याउनु पर्यो। जस्तै म एउटा ल्यापटप ल्याउन चाहन्छु। मैले त यो ल्यापटप ल्याएँ। डबल क्लिक गरिसकेपछि यो अटोमेटिक इन्स्टल हुन्छ या डाउनलोड हुन्छ। इन्सर्टिङ 3D मोडेल 1 of 1 एउटा मध्ये एउटा भन्दैछ। यसले एकछिन टाइम लियो। अब 3D मोडेलका फाइदाहरू के हुन् त भनेर हामी यो डाउनलोड भइसकेपछि हेर्ने नै छौँ। इन्टरनेट स्पिड अनुसार यो डाउनलोड हुने गर्छ। यसको इन्टरनेट स्पिड फास्ट छ, छिटो डाउनलोड हुन्छ। यसरी डाउनलोड भइसकेको छ। अब 3D मोडेल भ्यू कस्तो भ्यूको बनाउने त? यसलाई यस्तो खालको बनाउने, यस्तो खालको बनाउने। यसलाई जता पनि घुमाएर हेर्न सकिन्छ क्या सरहरू। यसलाई यहाँनिर एउटा अप्सन छ रोटेट अप्सन, यहाँबाट जतापट्टि घुमाएर पनि हेर्न सकिन्छ। यसलाई पछाडि अगाडि लडाएर उठाएर जताबाट पनि यो मोडेललाई हामी देखाउन सक्छौँ। यो चाहिँ स्टुडेन्टहरूलाई देखाउनको लागि एकदम प्रभावकारी हुन्छ। जस्तै तपाईहरुले प्रिज्म बनाउनु पर्यो, पिरामिड बनाउनु पर्यो म्याथमेटिकल टिचरहरूले भने, अब 2D ले त देखिदैन, 2 डाइमेन्सनलले त 3D मोडलको युज गर्नुपर्ने हुन सक्छ। त्यस्तो केसमा अथवा यो ल्यापटपहरू देखाउनु पर्यो, कुनै चिजहरूलाई हामीले यसरी घुमाएर देखाउनु पर्यो भने हामी 3D मोडलको युज गर्छौँ। त्यसको लागि त्यो इन्सर्ट गर्नलाई फेरि पनि म एकचोटि दोहोऱ्याउन चाहे, इन्सर्टमा जान्छौँ, 3D मोडेल भन्ने अप्सनमा जान्छौँ र स्टक 3D मोडेलमा जान्छौँ। यहाँबाट हामी सर्च गरेर त्यो प्राप्त भएको 3D मोडेललाई, जस्तै चेयर, ल यसलाई मैले सिम्पल डबल क्लिक गरेँ, यो डाउनलोड हुँदैछ, डाउनलोड हुन्छ अनि यसलाई हामी जता पनि फर्काएर हेर्न सक्छौँ। 3D मोडलको प्रयोग र फाइदा यिनै हुन्। अब यहाँबाट हामी 3D मोडल इन्सर्ट गरेर प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी अर्को टपिक छ हामीसँग चार्ट। चार्ट छ, चार्ट हामीले अगाडि पनि हेरिसकेको छौँ। म चार्टको बारेमा धेरै डिस्कस गर्न चाहदिनँ। सिम्पल चार्ट कहाँबाट इन्सर्ट हुन्छ त भन्ने कुरा मात्रै देखाउँछु। सुरुमा इन्सर्ट ट्याबमा जानुहोला, त्यसपछि इलिस्ट्रेसन ग्रुप अन्तर्गतकै चार्ट भन्ने एउटा अप्सन छ। सिम्पल चार्टमा क्लिक गर्नुहोला। चार्टमा क्लिक गरिसकेपछि कुन चार्ट तपाईलाई आवश्यक परेको हो त्यो चार्ट यहाँबाट ल्याउन सक्नुहुन्छ। हजुरहरूले वर्ड तथा एक्सेलमा धेरै अभ्यास गरिसक्नु भएको छ। यहाँ मैले अभ्यास गरिराख्नु औचित्य देखिनँ। यहाँबाट हजुरहरू चार्ट ल्याएर इन्सर्ट गर्न सक्नुहुन्छ। जस्तै यसलाई मैले यो चार्ट ल्याउन चाहे, पाई चार्ट। इन्सर्टमा गए, इलिस्ट्रेसन ग्रुप अन्तर्गतको चार्ट अप्सनमा गए र त्यहाँबाट आफूलाई चाहिएको कुन चार्ट हो, लाइन चार्ट हो कि बार चार्ट हो कि पाई चार्ट हो, त्यो चार्ट हजुरहरूले ल्याएर यसलाई एडिट गरेर प्रयोग गर्न सक्नु नै हुनेछ भन्दै मैले चार्टलाई पनि सकेँ। त्यस्तै गरी आजको अन्तिम टपिक छ इन्सर्टिङ टेक्स्ट बक्स। टेक्स्ट बक्स इन्सर्ट कसरी गर्ने? हिजो माधव सरले पनि थोरै भन्दै हुनुहुन्थ्यो टेक्स्ट बक्स इन्सर्ट गर्ने कुरा।
हामी टेक्स्ट बक्स दुई ठाउँबाट इन्सर्ट गर्न सक्छौँ। इन्सर्ट ट्याब अन्तर्गत रहेर इन्सर्ट ट्याबमा क्लिक गर्छौँ। त्यसपछि हामी सिधै टेक्स्ट ग्रुप अन्तर्गतको टेक्स्ट बक्सलाई पनि इन्सर्ट गर्न सक्छौँ। इन्सर्ट ट्याबमा गएर टेक्स्ट ग्रुप अन्तर्गतको टेक्स्ट बक्सलाई पनि इन्सर्ट गर्न सक्छौँ। यसरी यहाँ टेक्स्ट बक्समा क्लिक गरिसकेपछि एउटा यस्तो पेन जस्तो एरो पेन आउँछ। यो एरोलाई हामी सिम्पल क्लिक गरेर ड्र्याग गर्न सक्छौँ। यसरी ड्र्याग गरेर छोड्न सक्छौँ। छोडिसकेपछि हाम्रो टेक्स्ट बक्स रेडी हुन्छ। हामीले के मेसेज लेख्न चाहेको हो, के कुरा लेख्न चाहेको हो, त्यो हामी टेक्स्ट बक्सको माध्यमबाट प्रस्तुत गर्न सक्छौँ। यो भयो एउटा तरिका। हामीले इन्सर्ट ट्याब अन्तर्गत रहेर टेक्स्ट ग्रुप अन्तर्गत रहेर टेक्स्ट बक्स इन्सर्ट गर्न पनि सक्छौँ। एउटा तरिका होइन, यहाँ जानलाई झन्झट भयो भने सेप ग्रुपमा पनि छ। इलिस्ट्रेसन ग्रुप अन्तर्गतको सेपमा पनि हाम्रो टेक्स्ट बक्स छ। यहाँ हेर्नु होला, ए लेखेको एउटा बक्स छ। यहाँ तल बेसिक सेपमा देख्न सक्नुहुन्छ भने मैले अघि रिसेन्टली युज गरेको थिएँ, त्यही भएर माथि देखायो। यहाँ बेसिक सेपमा टेक्स्ट बक्स छ। सिम्पल यहाँबाट पनि जसरी अगाडि तपाईँ टेक्स्ट ग्रुपबाट ल्याएर ड्र्याग गर्नुहुन्थ्यो, त्यसै गरी यहाँबाट पनि ल्याएर तपाईँ टेक्स्ट बक्सलाई इन्सर्ट गर्न सक्नुहुनेछ। होइन किबोर्डबाट इन्सर्ट गर्छु भने पनि सक्नुहुन्छ। तपाईँको साइट खुल्दाखेरि होम ट्याबमा हुन्छ। सिम्पल किबोर्डबाट अल्ट प्रेस गर्नु होला। हामी इन्सर्टमा काम गर्दैछौँ, एन प्रेस गर्नु होला। अब टेक्स्ट बक्स हेर्नुहोस् त, एक्स हो त्यहाँनिर। टेक्स्ट बक्सलाई एक्सले लेटरले लोकेट गरिराखेको छ। सिम्पल एक्स थिच्नु भयो भने तपाईँको टेक्स्ट बक्स आइहाल्छ। अब सिम्पल यहाँ टाइप त गर्ने हो। टाइप गर्दै गएपछि तपाईँको टेक्स्ट बक्स तन्किने खुम्चिने आफै भइहाल्छ। यसरी कति मेसेज लेख्ने, यसलाई बोकेर जहाँ लान पनि सकिन्छ, जता पनि राख्न सकिन्छ। यो टेक्स्ट बक्सको कुरा भयो। यति भन्दै आजको विषयवस्तु यही सके। मैले सर गुरुमाहरूमा केही क्वाइरीहरू भए म लिन चाहन्थे। रमेश सर। धन्यवाद सर। सरले विषय हुन्छ। अब कार्यक्रमको दौडानमा विभिन्न समस्याहरू आइपरेको भए मैले सहजीकरण गर्दै गर्दा विविध त्रुटिहरू भएको भए म यहाँहरू सामु क्षमा चाहँदै मैले लिएको टपिक्सभित्रबाट हजुरहरूलाई कुनै समस्या रहेको भए मलाई पर्सनल्ली सोध्न सक्नुहुन्छ भन्दै म हजुरहरूबाट आजको सेसनबाट बिदा हुन चाहे। धन्यवाद। जय प्रविधि।